अल टेक नेपाल युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। साथीहरू, आज चाहिँ मैले तपाईँहरूलाई यस्तो थम्बनेल कसरी बनाउने यसको बारेमा मैले भिडियो सेयर गर्न लागिरहेको छु। तपाईँले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहुन्छ भने चाहिँ अवश्य पनि तपाईँले यस्तो थम्बनेल चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई पनि यदि यस्तो थम्बनेल बनाउने इच्छा छ, यदि तपाईँहरूलाई बनाउन आउँदैन भने चाहिँ तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले कुनै पनि भिडियो हेर्नु पर्दैन कि तपाईँले कुन एपबाट थम्बनेल बनाउँदा यस्तो हुन्छ, यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई आज भिडियो सेयर गर्न लागिरहेको छु। साथीहरू, आउनुहोस् मैले मेरो मोबाइलको डिस्प्लेमा मैले लिएर जानेको छु। तपाईँको मोबाइल प्ले स्टोरमा गएर तपाईँले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई चाहिँ एउटा एप डाउनलोड गरेर तपाईँहरूले यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला। यहाँ तपाईँले तपाईँको मोबाइलको प्ले स्टोरको सर्च बारमा गएर चाहिँ तपाईँले पिक्सा आर्ट तपाईँले डाउनलोड गर्नुहोला, सर्च गर्नुहोला। पिक्सा आर्ट तपाईँले डाउनलोड गरिसक्नु भएपछि तपाईँले यहाँ हेर्नुहुन्छ भने चाहिँ मेरो चाहिँ ओपन देखाइरहेको छ र तपाईँकोमा चाहिँ यो इन्स्टल देखाउँदैछ अथवा डाउनलोड देखाउँदैछ। तपाईँले चाहिँ यो डाउनलोड गरेर तपाईँले थम्बनेल बनाउन सक्नुहुन्छ। यो एप चाहिँ तपाईँले डाउनलोड गर्नु सक्नुहुन्छ र तपाईँले यहाँ हेर्नुहुन्छ भने चाहिँ रिभ्यू तपाईँले हेर्नुहुन्छ भने चाहिँ 9 मिलियन रिभ्यू तपाईँको यहाँ हेर्नु सक्नुहुन्छ। 9 मिलियन र तपाईँले यहाँ हेर्नुहुन्छ भने चाहिँ 500 मिलियन प्लसले चाहिँ यहाँ तपाईँको डाउनलोड पनि गरेका छन्। धेरै राम्रो यो एप छन्। तपाईँले यसरी यो एप चाहिँ यसरी डाउनलोड गर्नुहोला। मेरो चाहिँ यहाँ तपाईँले ओपन देखाइरहनु छ र अपडेट तपाईँले देखाइरहेको छ। मेरो चाहिँ जब इन्स्टल गरिसकेको छ त्यसैले मेरो चाहिँ यस्तो देखाइरहेको छ। तपाईँको चाहिँ यहाँ इन्स्टल देखाउनेछ। अब आउनुहोस् हामी फेरि अर्को एप एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। फेरि एउटा एप चाहिँ तपाईँले फेरि तपाईँको प्ले स्टोरको सर्च बारमा तपाईँले सर्च गर्नुहोला, रिमुभ बिजी सर्च गर्नु होला। तपाईँले रिमुभ बिजी सर्च गरिसक्नु भएपछि तपाईँले दुईवटा एपको सहायताले चाहिँ हामीले यो त्यस्तो जुन हामीले अघि हेरेका थियौँ त्यस्तो जुन थम्बनेल चाहिँ बनाउनु सक्छौँ। यहाँ तपाईँले हेर्नुहुन्छ रिमुभ बिजी, रिमुभ ब्याकग्राउन्ड 100% अटोमेटिकली भनेर तपाईँले अटोमेटिकली भनेर तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ माथि। र यसको पनि तपाईँले रिभ्यू र डाउनलोड हेर्नुहुन्छ भने चाहिँ त्यस्तै छ। तपाईँले यहाँ रिमुभ भनेको चाहिँ रिभ्यू भनेको चाहिँ 1K छ। भर्खरै यो चाहिँ लन्च भएको एप हो। त्यसैले र 28 मे 2020मा यो चाहिँ लन्च भएको थियो। यो एप चाहिँ लन्च भएको तपाईँले यहाँ हेर्नुहुन्छ भने चाहिँ लन्च अपलोड चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 28 मे 2020मा। तर पनि यसको जस्तै रिभ्यू र डाउनलोड तपाईँले हेर्नुहुन्छ भने चाहिँ जस्तै यहाँ 100K र के डाउनलोड तपाईँले यहाँ यसको डाउनलोड पनि हेर्न सक्नुहुन्छ। र यो एपको बारेमा उति सबैलाई थाहा छैन। त्यसैले चाहिँ तपाईँ यो धेरै भर्खरै लन्च भएको कारणले चाहिँ धेरै रिभ्यू र डाउनलोड छैन। अब आउनुहोस् फेरि तपाईँले यसो डाउनलोड गरिसकेपछि आउनुहोस् अब तपाईँको मोबाइलको जुन स्क्रिनमा चाहिँ तपाईँले यहाँ यस्तो हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ सजिलै माफ गर्नुलाई मेरो रोटेसन ओपन भएको छ। मैले रोटेसन बन्द गर्नेछु र तपाईँले यहाँ हेर्नुहुन्छ भने चाहिँ पिक्स आर्ट माथि चाहिँ तपाईँले पिक्स आर्ट देख्न सक्नुहुन्छ। पिक्स आर्ट तपाईँले देख्न सक्नुहुन्छ र तल चाहिँ रिमुभ बिजी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। रिमुभ बिजी तपाईँले हेर्न सक्नुहुन्छ। रिमुभ बिजीबाट चाहिँ तपाईँले अगाडि तपाईँको फोटो चाहिँ तपाईँले काट्नुपर्ने हुन्छ। रिमुभ बिजीबाट चाहिँ अटोमेटिकली तपाईँको ब्याकग्राउन्ड हट्छ। त्यसैले चाहिँ तपाईँले रिमुभ बिजीलाई ओपन गर्नुहोला। रिमुभ बिजीलाई तपाईँले ओपन गरेपछि यस्तो देखिनेछ रिमुभ बिजी। तपाईँले एकछिन वेटिङमा र यहाँ तपाईँले डाइरेक्ट अपलोड इमेज भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अपलोड इमेजमा तपाईँले क्लिक गर्नुहोला। अपलोड इमेजमा तपाईँले क्लिक गरिसक्नु भएपछि तपाईँको फोटो चुज गर्नु दिनेछ। र अब एउटा फोटो चाहिँ मैले चुज गर्नेछु। यहाँ म एल्बममा जानेछु। एल्बममा गइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले मेरो फोटोको चाहिँ एल्बममा म गएँ। अब एल्बममा म गइसकेपछि मैले एउटा फोटो मैले चुज गर्नेछु। मैले यो फोटोलाई चाहिँ मैले चुज गरेँ। यो फोटोको चाहिँ मैले सबै ब्याकग्राउन्ड काटेर मैले फाल्ने विचार गरेँ। ब्याकग्राउन्ड र
मैले यो यसरी नै तपाईँले पनि गर्नु सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र यहाँ तपाईँले डाउनलोड गर्नुहोला। यस्तो तपाईँले तपाईँको ब्याकग्राउन्ड सबै हटिसकेपछि डाउनलोड क्लिक गर्नुहोला। अहिले यहाँ डाउनलोड गर्नुहोला। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो यसरी ब्याकग्राउन्ड जति सबै हटिसकेको छ। अब हामीले फेरि पिक्सा आर्ट ओपन गर्नेछौँ। पिक्सा आर्टलाई हामी ओपन गरेर चाहिँ हामी हाम्रो थम्बनेल बनाउनेछौँ। पिक्सा आर्टलाई मैले ओपन गरेँ। अब हामी थम्बनेल बनाउनतिर लागौँ। थम्बनेल बनाउँदा चाहिँ कतिमा बनाउनु पर्छ यसको बारेमा पनि तपाईँहरूलाई थाहा छैन भने चाहिँ अवश्य पनि तपाईँले यहीँबाट तपाईँले सिक्नु सक्नुहुन्छ। तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ पिक कन्भर्ट भनेर तपाईँले हेर्न सक्नुहुन्छ। पिक कन्भर्ट तपाईँले क्लिक गरेपछि चाहिँ तपाईँले जुन यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँले थम्बनेल बनाउँदा चाहिँ कम्तीमा पनि 2540 र तपाईँले हाइट चाहिँ तपाईँले 2540 र तपाईँले हाइटमा चाहिँ 1480 को चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ थम्बनेल यहाँ तपाईँले क्लिक गरिसक्नु भएपछि यस्तो तपाईँले माथि क्लिक गर्नुहोला र तपाईँको यस्तो देखाउनेछ र तपाईँले यहाँ नेक्स्टको बटनमा क्लिक गर्नुहोला र तपाईँले एडिट इमेजमा क्लिक गर्नुहोला। एडिट इमेजमा तपाईँले क्लिक गरिसक्नु भएपछि यस्तो देखाउनेछ र तपाईँले चाहिँ यहाँ प्लस एड फोटो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो एड फोटोमा चाहिँ क्लिक गरेर जुन अघि तपाईँले पछाडि ब्याकग्राउन्ड हटाउनु भएका फोटो चाहिँ तपाईँले यहाँ एड गर्नु सक्नुहुन्छ। तपाईँले एड गरिसकेपछि तपाईँले यहाँ चाहिँ मेरो फोटो हाम्रो फोटो जुन अघि हामीले रिमुभ भिजीबाट हामीले आफ्नो ब्याकग्राउन्ड रिमुभ गरिसकेका छौँ त्यो चाहिँ तपाईँले यहाँ यसरी राख्नु सक्नुहुन्छ। र अब तपाईँले चाहिँ यहाँ यसरी राख्नु सक्नुहुन्छ। अब तपाईँले फेरि स्टिकरहरू केही तपाईँले राख्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले स्टिकर भनेर तपाईँले यहाँ पाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ स्टिकर क्लिक गरेर मैले चाहिँ एउटा स्टिकर लिन चाहेँ। एउटा स्टिकर चाहिँ मैले के को लिन चाहेँ भने युट्युबको लिन चाहेँ। माफ गर्नु, युट्युबको लिन चाहेँ। युट्युबको मैले लिन चाहेँ र मैले यहाँ चाहिँ यसरी राखेँ। तपाईँले युट्युबको यसरी मैले चाहिँ राखेँ, यसरी स्टिकर राखेँ। तपाईँले चाहिँ राख्नुहुन्छ त्यो चाहिँ तपाईँको विचार। तर मैले चाहिँ यो चाहिँ कन्टिन्यू जहिले पनि मैले जुनसुकै बढी जसो मेरो थम्बनेलमा चाहिँ मैले युट्युबको स्टिकर चाहिँ मैले राख्ने गरेको छु। र अब तपाईँले माथि ट्याग्समा तपाईँले अब यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ ट्याग्समा राखेर तपाईँको थम्बनेलको चाहिँ के को बारेमा तपाईँको भिडियो छ यसको बारेमा तपाईँले थम्बनेल चाहिँ तपाईँले ट्याग्स गर्न सक्नुहुन्छ। मैले चाहिँ ट्याग्स गरेँ र मैले चाहिँ लेख्नु छु how to make 3D YouTube thumbnail। how to make 3D YouTube thumbnail मैले चाहिँ बनाएँ र मैले चाहिँ यहाँ राइट गरेँ। अब तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो थम्बनेल तयार हुनै लागेको छ। अझै पनि लुक राम्रो देखिनको लागि चाहिँ अझै तपाईँले चाहिँ माथि चाहिँ तपाईँले केही स्टिकरहरू राख्नुहुन्छ भने चाहिँ राम्रो देखिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। मैले यहाँ पनि युट्युबको स्टिकर नै राखेँ। तपाईँहरूले पनि यस्तो बनाउनुहुन्छ भने चाहिँ अलिक थम्बनेल तपाईँहरूको धेरै राम्रो देखिनेछ। साथीहरू अब चाहिँ हामी माथि सेभ गरौँ। हाम्रो थम्बनेल कम्प्लिट भइसकेको हामी देख्न सक्छौँ। र साथीहरू अब हामी सेभ गर्नतिर लागौँ। तपाईँले यहाँ डाउनलोडको एरो चिन्ह देख्न सक्नुहुन्छ। यहाँ तपाईँले डाउनलोड गरिसक्नु भएपछि तपाईँको इमेज गजबले सेभ भइसकेको छ। साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो अब तपाईँहरूले तल कमेन्ट गर्न नभुल्नुहोला। र यो यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब कमेन्ट पनि गर्न नभुल्नुहोला। र अल टेक नेपाल युट्युब च्यानलबाट चाहिँ तपाईँहरूले पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने अल टेक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब छेउमा आएको घन्टीलाई पनि क्लिक गर्नुहोस् र अल नोटिफिकेसन ओपन गर्नुहोस् दैनिक फरक भिडियो हेर्नका लागि।